सबै भाइहरू उहाँ आशिष कुमार तामाङज्यू बिहानको 8 बजेको छ र हामी भेटपु पोखरी जाने तर्खरमा छौँ आशिष दाईको ढोगभेटको लागि। नमस्कार, म बसन्त तामाङ। स्वागत छ आजको यस भिडियोमा। उहाँ चाहिँ आशिष दाईको दुलही प्रमिला थोकरज्यू। दाईको बा, आमा, ठुलो बुवा, मामाहरू र दाजुभाइहरू गरी जम्मा 16 जना थियो। तीनवटा बाइक र एउटा गाडी, यात्रा रमाइलो थियो। बुद्ध चोक मासिर हाम्रो चाहिँ यहाँ दुला आजको यो ब्याउलाको भाइ मण्डौला हो। यहाँ पनि मण्डौला, सबै भाइहरू यो पनि मण्डौला। हलदार साहब यो चाहिँ बाटोमा सुन्दर पोखरी भेटियो। यसको सुन्दरतालाई अझ नजिकबाट निहाल्नको लागि हामी एकछिन रोकिने निधो गर्यौं। करिब 1 घण्टाको यात्रापछि हामी प्रमिला दिदीको घर आइपुग्यौं।
आत्मीय आतिथ्यको साथ हाम्रो खाजाको व्यवस्था गरिएको रहेछ। त्यस पश्चात तामाङ परम्परा अनुसार ढोगभेट कार्यक्रम सुरु भयो। दान्ने भेप खाएको चाहिँ तपाईँ यत्रो जाने आउनुभयो तिमीलाई भेप खाएको अब मात्रै शब्द अनि एउटा रीतिरिवाज अनुसारमा अहिले चाहिँ हामी खालि ढोगभेटको लागि अब ढोगभेट लाभेपछि नि तपाईँहरू ढोगभेट लाभा त अब ढोगभेट लाभरि आबा जालबरी आम्दा जालबरी पाइके जालबरी तिक बाइस खामला जम्मा चुले ताचिने नि थेला आबा आमा त तिक बाङ्ला जालबरी ज्यालबर टाङजुङ तातो ढोगभेट छोड्नु नानो ढोगभेट लाभेपछि बिहे कुरो लिसँग लाभा हाला आमा आमालाई ज्याल्सी आउने जाने बाटो खुला गर्ने भयो आफै लासी धारा बिहे घाइमा लाभा तिङ लाभा सरसल्लाह चाहिँ आमा थाल्नु यी चाहिँ आबद्ध हुन्छ असेमी यो चाहिँ सबभन्दा पहिला फर्स्टमा राख त्यो भनेको फेरि उहाँ उतिर फेरि उसले अब चाहिँ सम्धी सम्धिनीको ढोगभेट सुरु भयो। थुप्रै विवाहमा सरिक भए पनि सम्धी सम्धिनीको ढोगभेट हेर्ने अवसर भने आज जुरेको थियो। आशिष नि तपाईँबाट यो गाभन के खानु रेलको तपाईँ उठेर रेल बिच के थाना स्टाफ आज म साथै होटी उले अले डाउन ओमेसो बोल्नु न का हो खालो आइस ओमेसो राम्रो सम्झे खालो ढोग न सो आई सोमरे दादा अब तपाईँ बसेर थाप्ने आसेन सम्झेको ढोग अब तपाईँ नउठ्ने थाप्ने मात्रै खालो आई ती ताउलो होइन खालो लो थाप्नु सो ओ पाला भयो ल सम्झि भयो अबदेखि सम्झि भयो म डाउनलोड गर्छु तु डाउनलोड हो आम देव थ्या दाब दसाय ता दाब आम आइस भिडियो निकालो चांगसी फ्या वो तीसिन फ्या दाब आइस हो सो हो तुइ दे हो सम्रे अब पक्का भयो नि सम्ती पक्का पक्का
आफू चल्दै जानुपर्छ वरिपरि समिति ढोकबाट दाजी समदिन पक्क तापन हारे ढोकबाट दिनु आएन तापन हारे ल सुलु आइसक्रिम चाहिन्छ लु ल सुलु वज बर्का आइलु के दा लु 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 बर लु बर लु उपस्थित सबैजनाले खाना खाएपछि सुरु भयो टीका कार्यक्रम। केटी पक्षको आफन्तहरूले बेहुला बेहुलीलाई टीका लगाई आशीर्वाद दिए। उक्त कार्यक्रम करिब आधा घण्टा चलेको थियो र साह्रै रमाइलो थियो। अब भने हामी फर्कने क्रममा थियौँ। सगुन राखेर हाम्रो बाटो छेकियो। आजको कार्यक्रम निकै सभ्य र भव्य थियो। उहाँहरूको आतिथ्यलाई केटा पक्षका सबैजनाले खुलेर प्रशंसा गरे। मिठो सम्झना बोकेर हामी त्यहाँबाट फर्कियौँ।